हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिफएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो च्याप्टर 2मा चाहिँ मार्केट इक्विलिब्रियम एन्ड द इफिसियन्सीको रहेको छ, जसमा चाहिँ हामी आज चाहिँ पार्ट 8मा रहेको छ है त। र जुन हाम्रो पार्ट 8मा चाहिँ हामी विशेष गरी यो मार्केट इफिसियन्सीको बारेमा चाहिँ कुरा गर्न जाँदैछौँ है त। यो मार्केट इफिसियन्सी भनेको के हो भनेर जसलाई चाहिँ हामी डायग्रामबाट पनि हेर्छौँ है त, जसमा हाम्रो मार्केट इफिसियन्सीको चाहिँ 2 मार्क्समा पनि कहिलेकाहीँ डेफिनेसनहरू पनि सोधिरहेको हुन्छ र विशेष गरी चाहिँ यो 15 मार्क्समा सोधिने प्रश्नहरू है त। यदि हजुरहरूले यसभन्दा अहिलेका जुन क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि कमेन्ट जुन हाम्रो क्लासेसहरू हेर्नु होला र केही क्वेरिजहरू भयो केही क्वेसनहरू भयो चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त। हामीले चाहिँ यसरी चाहिँ धेरै कन्सेप्टहरू चाहिँ हामीले कभर गरिसकेका छौँ है त। यो कुरा भयो र यसरी चाहिँ अब हामी यहाँ हेर्छौँ, जसमा चाहिँ अब हामी आज जुन मार्केट इफिसियन्सीको बारेमा कुरा गर्छौँ है त। अब हेरौँ त, आज हाम्रो यहाँ विशेष टपिक रहेको छ मार्केट इफिसियन्सीको बारेमा। मार्केट इफिसियन्सी है त। अब यो मार्केट इफिसियन्सी भनेको के हो हेरौँ त, जसमा चाहिँ हाम्रो मार्केट इफिसियन्सी भन्ने बित्तिकै है त, यो मार्केट इफिसियन्सी भनेको चाहिँ जसमा चाहिँ के छ भन्दा जुन हामीसँग अभाइलेबल भएको जुन रिसोर्सेस हुन्छ नि, जुन हामीसँग जुन अभाइलेबल भएको रिसोर्सेस, लिमिटेड रिसोर्सेस छ, जम्मा चाहिँ हाम्रो यति मात्रै रिसोर्सेस छ है त, त्यो हामीसँग भएको जुन हाम्रो गिभन लेभल अफ द रिसोर्सेस हुन्छ हो, त्यो रिसोर्सेसको आधारमा भएर चाहिँ हामीले चाहिँ कसरी चाहिँ म्याक्सिममभन्दा म्याक्सिमम चाहिँ त्यो रिसोर्सेसलाई चाहिँ सही ढङ्गबाट सदुपयोग गरेर चाहिँ हामीले अब म्याक्सिमम आउटपुट निकाल्ने त। म्याक्सिमम आउटपुट अन्तर्गत हाम्रो गुड्स पनि पर्न सक्छ अथवा सर्भिसहरू पनि पर्न सकिन्छ। भनेपछि यसमा हामीले बुझ्नुपर्दा के रहेछ भन्दा जस अन्तर्गत चाहिँ हामीले के गर्ने भयो भन्दा है, अब हामीले के गर्ने हुन्छ त, म्याक्सिमम धेरै मात्रामा है त, थोरै जति पनि हामीसँग भएको स्रोत र साधनहरूको आधारमा चाहिँ हामीले के गर्ने भयो भन्दा म्याक्सिमम आउटपुट, धेरैभन्दा धेरै मात्रामा आउटपुट अथवा वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्छौँ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो मार्केट चाहिँ इफिसियन्ट छ भनेर चाहिँ हामी बुझ्छौँ। मार्केटको चाहिँ एकदमै चाहिँ क्षमता रहेको छ भनेर चाहिँ हामी बुझ्छौँ। र त्यति मात्र नभएर चाहिँ अब यो भनेको चाहिँ अब यस्तो कन्डिसन हो है, जुन कन्डिसन अन्तर्गत अब के हुन जान्छ भन्दा है त, यो भनेको के हो त, यस्तो कन्डिसन हो है त, जुन कन्डिसन अन्तर्गत हाम्रो चाहिँ के हुन्छ भनौँ न है त, यसमा चाहिँ हाम्रो जुन कन्डिसन अन्तर्गत हाम्रो अब हुने भनेको कस्तो अवस्थामा हुन्छ भन्दा जब चाहिँ हामीले नयाँ आउटपुट उत्पादन गर्नको लागि चाहिँ हाम्रो नयाँ के चाहिन्छ त भन्दा नयाँ इनपुट चाहिँ हाल्नुपर्ने कन्डिसनमा चाहिँ हाम्रो यसरी मार्केट चाहिँ इफिसियन्सी चाहिँ हामीले लिएर आउनु पर्ने हुन्छ है त। विशेष गरी यसमा भनेको चाहिँ छोटकरीमा बुझ्नुपर्ने भनेको यति हो कि त्यो भनेको के भन्दा हामीसँग जति पनि अभाइलेबल भएको जुन रिसोर्सेस हुन्छ त्यो अभाइलेबल भएको रिसोर्सेसहरूलाई युज गरेर चाहिँ हामीले म्याक्सिमम कति चाहिँ आउटपुट गर्ने त भन्ने कुरा चाहिँ रहेको छ है त। त्यसमा यसरी चाहिँ त्यही कुरा हामी यहाँ लेख्न चाहन्छौँ, जसको चाहिँ डेफिनेसन अन्तर्गत रहेको छ अ मार्केट इज इफिसियन्ट है त। A market is efficient if the है त, if त के भयो भन्दा if the maximum amount of goods है त, if the maximum amount of goods and services है त, goods and services are के हुन्छ त, are being produced है त, are being produced with a given है त, with a given level of resources भन्ने कुरा भयो त। एन्ड यहाँ रहेको छ इफ नो एडिसनल है त, इफ नो एडिसनल आउटपुट है त, इफ नो एडिसनल आउटपुट इज पोसिबल भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ। पोसिबल विदाउट है त, विदाउट इन्क्रिजिङ the amount, increasing the amount of inputs भन्ने कुरा रह्यो है त। इनपुट्स भनेको चाहिँ त्यो हाम्रो स्रोत र साधनहरू, जुन आउटपुट्स
निकाल्नको लागि हाम्रो आउटपुटको लागि इनपुट त हाल्नै परिहाल्यो है त। त्यो कुराहरू भयो। जुन हाम्रो इफिसियन्ट मार्केटले चाहिँ के गर्छ भन्दा चाहिँ जुन हामीसँग भएको अभाइलेबल भएको जुन रिसोर्सेस चाहिँ हामीले एकदमै सही ढङ्गबाट एकदमै अप्टिमल रिसोर्सेस चाहिँ युटिलाइजेसन गरियो गरेन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ है त। त्यो कुराहरू भयो। अब जुन हाम्रो मार्केट इफिसियन्सी हामीले कतिखेर पाउँछौँ भन्दाखेरि जब चाहिँ त्यो हाम्रो चाहिँ मार्केट चाहिँ एकदमै कम्पिटेटिभ मार्केट रहेको छ है त, जसमा चाहिँ मार्केटमा चाहिँ हाम्रो एकदमै प्रतिस्पर्धा रहेको अवस्थामा चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले मार्केट इफिसियन्सीहरू चाहिँ हामीले पाउन सक्छौँ। जुन हाम्रो मार्केट इफिसियन्सी छ कि छैन, मार्केट चाहिँ इफिसियन्ट छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ हामीले जुन हाम्रो कन्ज्युमर सरप्लसहरूबाट र हाम्रो प्रोड्युसर सरप्लसहरूबाट अथवा हाम्रो टोटल सरप्लसबाट हामीले थाहा पाउने गर्दछौँ है त। अब हेरौँ त हाम्रो यहाँ यसलाई चाहिँ अब मेजर गर्ने कुरालाई चाहिँ हामी हेर्छौँ है त। यहाँ रहेको छ हाम्रो यसमा मेजरमेन्ट अथवा मेजरिङ है त। मेजरिङ के हो भन्दा मार्केट इफिसियन्सी है त। मेजरिङ मार्केट इफिसियन्सी बाई कन्ज्युमर है त, बाई कन्ज्युमर सरप्लस एन्ड केबाट भन्दा प्रोड्युसर सरप्लसको बाट है त। प्रोड्युसर सरप्लस अथवा हाम्रो के हो त्यसमा टोटल सरप्लस पनि भन्छौँ है त्यसमा। यी कुराहरू चाहिँ आउँछ। अब हेरौँ त जुन यसरी चाहिँ हामीले टोटल सरप्लस, प्रोड्युसर सरप्लस र कन्ज्युमर सरप्लसको सहायताबाट चाहिँ हामीले यसरी मार्केट इफिसियन्सी चाहिँ हामीले हेर्छौँ है त, मार्केट चाहिँ इफिसियन्ट छ कि छैन भनेर। अब यो हाम्रो जुन कन्सेप्ट छ नि यो मार्केट इफिसियन्सी हो, यसबाट चाहिँ हाम्रो न्युमेरिकल पोर्सनमा पनि 10 मार्क्समा चाहिँ एक्जाममा सोधिएको छ। त्यो चाहिँ हामी अब न्युमेरिकलको सल्युसनमा चाहिँ हामी गर्छौँ है त। र यसरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो टोटल सरप्लस भनेको चाहिँ के हो भन्दा जब चाहिँ हाम्रो कन्ज्युमर सरप्लस चाहिँ के हुन्छ त, सरप्लस र प्रोड्युसर सरप्लसलाई एड गर्दाखेरि सम अफ द कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस चाहिँ हाम्रो के हो त टोटल सरप्लस है त। त्यो कुराहरू चाहिँ आउने भयो यसमा। भने चाहिँ हाम्रो के रहेछ भन्दा हामीले यहाँ रहेको छ जुन हाम्रो टोटल सरप्लस है त। टोटल सरप्लस इक्वल्स टु हाम्रो के आउँछ त्यसमा कन्ज्युमर सरप्लस प्लस हाम्रो के हो त यो भनेको प्रोड्युसर सरप्लसको कुरा गर्छ है त यसले। यसरी प्रोड्युसर सरप्लसको कुरा आउने भयो। अब यहाँ अब अरू कुरा हेरौँ त जुन हाम्रो कन्ज्युमर सरप्लस बराबर चाहिँ के हुन्छ त भन्दा हेरौँ है त। यसलाई चाहिँ अब हामीले सेन्टेन्स वाइज लेख्यो पनि हुन्छ, त्यही पनि अब हामीले हेरौँ है त। यसमा के हुन्छ भन्दा जुन हाम्रो कन्ज्युमर सरप्लस भनेको चाहिँ ठ्याक्कै केसँग इक्वल हुन्छ भन्दा जुन हाम्रो कन्ज्युमरले चाहिँ त्यो गुड्सको लागि चाहिँ जति पनि तिर्नको लागि ऊ इच्छुक हुन्छ नि, अर्थात् विलिङनेस टु पे फर द गुड्स, जसबाट चाहिँ हामीले के घटाउनु पर्ने भयो भन्दा चाहिँ उसले चाहिँ एक्चुअली उसले कति पे गर्छ हो त्यसमा चाहिँ हाम्रो कुरा आउने भयो है त। भने चाहिँ के रहेछ भन्दा चाहिँ कुनै पनि गुड्सको लागि चाहिँ कन्ज्युमरले चाहिँ वास्तविक रूपमा चाहिँ कति तिर्न चाहन्छ प्लस उसले चाहिँ वास्तविक रूपमा चाहिँ उसले त्यो गुड्सलाई चाहिँ कति तिर्यो त हो, त्यो दुईको भिन्नतालाई चाहिँ हामीले चाहिँ कन्ज्युमर सरप्लस भन्छौँ कि है त। भने चाहिँ हाम्रो के रहेछ अब हामी यहाँ हेर्न सक्छौँ यहाँ कन्ज्युमर सरप्लस भन्ने बित्तिकै के रहेछ भन्दा यहाँ रहेको छ द अमाउन्ट अफ बायर इज के हुन्छ त द बायर इज विलिङ टु पे है त। द बायर इज विलिङ टु पे माइनस के हुन्छ हाम्रो चाहिँ माइनस द अमाउन्ट उसले एक्चुअली पेड गरेको है त। द अमाउन्ट द बायर एक्चुअली पेज है त, एक्चुअली पेज फर इट भन्ने कुरा भयो यसमा। र यसरी चाहिँ हाम्रो यो भयो कन्ज्युमर सरप्लसको कुरा आउने भयो। यो भनेको हाम्रो टोटल सरप्लस त भइहाल्यो। र अब यसमा चाहिँ अब हाम्रो के छ भन्दा टोटल सरप्लस पछि अब हाम्रो टोटल सरप्लस भनेको त कन्ज्युमर सरप्लस प्लस अरू के छ हाम्रो प्रोड्युसर सरप्लस, यो दुइटाको समलाई चाहिँ हामी के भन्छौँ टोटल सरप्लस भन्छौँ। र यसमा चाहिँ जुन हाम्रो कन्ज्युमर सरप्लस भनेको के रहेछ भन्दा चाहिँ जुन हाम्रो बायरले चाहिँ द अमाउन्ट अफ द बायर वान्ट्स टु अथवा विलिङनेस टु पे है त्यो कुरा भयो, जसबाट चाहिँ हामीले बायरले चाहिँ एक्चुअली त्यो गुड्स किन्नको लागि चाहिँ कति चाहिँ पे गर्छ त वास्तविक रूपमा
हो त्यो दुईको भिन्नतालाई चाहिँ हामीले यसरी कन्ज्युमर सरप्लस भन्छौँ। र यसै गरी हाम्रो कन्ज्युमर सरप्लस पछि अर्को आउँछ हाम्रो प्रोड्युसर सरप्लस है त। प्रोड्युसर सरप्लस भन्ने कुरा भयो यसमा। यो जुन हाम्रो प्रोड्युसर सरप्लस चाहिँ के हुन्छ भन्दा जुन हाम्रो चाहिँ सेलरले चाहिँ जुन एमाउन्ट रिसिभ गर्छ नि हो त्यसबाट चाहिँ हाम्रो जुन जति पनि सेलरले चाहिँ उसले चाहिँ त्यो वस्तु उत्पादन गर्दाखेरि र बेच्दाखेरि जति पनि उसको खर्च लागेको हुन्छ नि हो त्यसलाई घटाएपछि जति पनि अमाउन्ट बच्छ त्यो चाहिँ हाम्रो प्रोड्युसरहरूको चाहिँ टोटल सरप्लस अन्तर्गत चाहिँ पर्छ। भनेपछि अब हामीले यहाँ हेर्न सक्छौँ अमाउन्ट रिसिभ्ड है त, रिसिभ्ड बाई सेलर है त, अमाउन्ट रिसिभ बाई सेलर माइनस हाम्रो कस्ट टु के हुन्छ त सेलर, यो कुरा आउने भयो है त। यसरी चाहिँ हाम्रो टोटल सरप्लस भनेको चाहिँ यसरी आउने भयो। अब यसरी हाम्रो टोटल सरप्लस भनेको चाहिँ कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस हो भनेदेखि अब त्यही कुरालाई हामीले यहाँ लेख्नु पर्दा हामीले के भन्ने लेख्छौँ भन्दा यहाँ रहेछ टोटल सरप्लस भनेको है त। टोटल सरप्लस भनेको चाहिँ हाम्रो इक्वल टु के छ भन्दा हाम्रो यसरी लेखौँ है त, कन्ज्युमर सरप्लस प्लस के छ हाम्रो यसमा प्रोड्युसर्स है त, प्रोड्युसर सरप्लस, त्यो कुरा आउने भयो। यसरी जुन हाम्रो कन्ज्युमर सरप्लस अन्तर्गत के आउँछ त हाम्रो यसमा ब्र्याकेटमा क्लोज गरिदिउँ, द अमाउन्ट अ बायर इज के हो त भन्दा बायर इज विलिङ टु पे है त माइनस के हुन्छ हाम्रो यसमा द अमाउन्ट द बायर एक्चुअली है त, द बायर एक्चुअली पेज फर इट भन्ने कुरा यहाँ आयो। यसलाई ब्र्याकेट क्लोज गर्यो। यो यति भनेको कन्ज्युमर सरप्लसको कुरा आयो। अब यसमा हामी के आउँछौँ यहाँ प्रोड्युसर सरप्लसको कुरा गर्छ है त। यसमा हाम्रो के छ त यसरी ब्र्याकेटमा लेख्छौँ यसमा अमाउन्ट रिसिभ्ड है त, अमाउन्ट रिसिभ्ड बाई सेलर माइनस कस्ट टु सेलर भन्ने कुरा भयो है त। यसरी हुने भयो है त। एकदमै इम्पोर्टेन्ट रहेको छ यो जुन हाम्रो फर्मुला जस्तो पनि हो प्लस हाम्रो थ्योरिटिकल पोर्सनमा पनि यति नै लेख्नुपर्ने हुन्छ है त। अब यसरी अब हामी एउटा डायग्राम बनाऊँ जसबाट पनि हामीले धेरै कुराहरू चाहिँ बुझ्न सक्छौँ। जस अन्तर्गत चाहिँ अब के छ भन्दा हेरौँ है त। अब हाम्रो यहाँ यसरी के हुन्छ त यसरी वाइ एक्सिस हुन्छ है त, र अर्को हाम्रो के हुन्छ त यसरी हाम्रो हुन आउने भनेको एक्स एक्सिस हुन आउँछ। र अब विशेष गरी चाहिँ अब हामीले यहाँ के कुरा देख्न सक्छ भन्दा हाम्रो यहाँ हुने भनेको एउटा के आउँछ त डिमान्ड कर्भ है त। डिमान्ड कर्भ भन्दाखेरि पनि अब हेरौँ त यसरी हाम्रो यहाँ रहेको छ डिमान्ड कर्भ है त। अब डिमान्ड कर्भ हाम्रो यस्तो रहेको छ है त, मानौँ हाम्रो यो डिमान्ड कर्भ है त। यो एबी भनेको के हो त हाम्रो डिमान्ड कर्भ र जुन चाहिँ हाम्रो डाउनवर्ड स्लोप हुन्छ। र अर्को हाम्रो यहाँ रहेको छ यसरी जुन यसरी जान्छ नि यो भनेको सिडी भनेको हाम्रो के हो त भन्दा जसले चाहिँ रिप्रेजेन्ट गर्ने भनेको सप्लाई कर्भलाई हो है त। यो कुराहरू चाहिँ यसरी आउने भयो यसमा, जसलाई हामी के भन्छौँ यो भनेको चाहिँ हाम्रो सिडी है त। यो भनेको हाम्रो के हो त सप्लाई कर्भ भनेर चाहिँ हामी बुझ्छौँ है त। यो भनेको के हो त हाम्रो सप्लाई कर्भ र यो भनेको चाहिँ हाम्रो के हो त यसमा यो भनेको हाम्रो डिमान्ड कर्भ। एउटै भइरह हाम्रो यसमा यो भइहाल्यो। यो भने हाम्रो के हो त यसरी यो भनेको हाम्रो डिमान्ड कर्भ हुने भयो है त। र यसरी चाहिँ अब जुन हाम्रो यहाँ चाहिँ इक्विलिब्रियमको पोइन्ट आउँछ जब चाहिँ यो हाम्रो डिमान्ड कर्भ र सप्लाई कर्भ चाहिँ इन्टरसेक्ट हुँदाखेरि चाहिँ जुन हुन्छ नि यो पोइन्ट हो, यो पोइन्ट भनेको जसलाई हामीले ई भन्छ यो भनेको के हो त इक्विलिब्रियम पोइन्ट हो है त। यसरी इक्विलिब्रियम पोइन्टको आयो। यो जुन इक्विलिब्रियम पोइन्टमा चाहिँ यो यहाँ रहेको छ हाम्रो ओ भनेर है त, के भनेर भन्दा यो ओदेखि क्यूसम्म भनेको यो के हो त भन्दा हाम्रो इक्विलिब्रियम क्वान्टिटी हो है त। र इक्विलिब्रियम क्वान्टिटी हो भनेदेखि अब यसमा के हुन्छ त हाम्रो यो पी भनेको छ नि हो यो भनेको त
ओपी भनेको हाम्रो के हो त इक्विलिब्रियम प्राइस। अब हाम्रो वाइ एक्सिसतर्फ यो भनेको प्राइसै भइहाल्यो, यो भनेको त अब हाम्रो के हो त एक्स एक्सिसतर्फ चाहिँ क्वान्टिटी अफ आउटपुट भन्ने कुरा भइहाल्यो है। यो कुराहरू यसमा भयो र यसरी चाहिँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ हेर्न सक्छौँ। अब यसबाट हामीले फर्मुला नै भन्छ कि जस चाहिँ हामीले न्युमेरिकल पोर्सनहरू गर्दाखेरि चाहिँ एकदम चाहिन्छ, जसमा अब यसरी चाहिँ अब हाम्रो आइसकेपछि जुन हाम्रो यो पोइन्ट हुन्छ नि, यो यसमा हाम्रो पोइन्ट रहेको छ जुन भनेको यो हाम्रो पीदेखि है त, केमा चाहिँ हाम्रो पी भन्दा पनि सीबाट जाउँ, हाम्रो यो सीदेखि सिपिई छ नि, हो यो सीदेखि हाम्रो यहाँ रहेको छ सीदेखि पीदेखि ईदेखि यो पुरै यति पोइन्ट छ नि, हो यो पोइन्ट भनेको चाहिँ के हो भन्दा चाहिँ प्रोड्युसरहरूको चाहिँ सरप्लस भनेर बुझिन्छ है त। यसरी यो पोइन्टलाई चाहिँ यो पोइन्ट चाहिँ के हो त भन्दा प्रोड्युसरहरूको चाहिँ सरप्लस है त, जसलाई हामीले के भन्छ भन्दा यहाँ लेख्न सक्छौँ देयरफोर हाम्रो प्रोड्युसर सरप्लस है त, प्रोड्युसर सरप्लस, जसलाई हामी के भन्छौँ पी डट ग्यास भन्छौँ, त्यसलाई हामी के भन्छ भन्दा पी हाम्रो सिपिई भन्छ है त, यसरी सिपिई भन्छ है त, यसरी सिपिई हो। यो सिपिई भनेको के छ त भन्दा प्रोड्युसर सरप्लस चाहिँ रहेको छ भनेर चाहिँ बुझिन्छ। अब कन्ज्युमरहरूको सरप्लस चाहिँ अब कुन हो त भन्दा यो बाँकी छ नि यो कन्ज्युमरहरूको सरप्लस, अब हामीले हेर्न सक्छौँ, जसलाई हामी यसले गरौँ है त। कन्ज्युमरहरूको सरप्लस भनेको चाहिँ हाम्रो अब के हो त भन्छ जो ए पीदेखि ईसम्म है त, हाम्रो यसलाई अब यसरी काट्नै पर्ने भइहाल्यो है। हाम्रो यहाँ रहेको छ यो एपीदेखि यो ई छ नि, हो यो ईसम्म यो यति रहेको छ, हो यो पोइन्ट भनेको चाहिँ अब हाम्रो के हो त, यो पोइन्ट भनेको हाम्रो सबै यो कन्ज्युमरहरूको चाहिँ सरप्लस हो है त, त्यो कुराहरू आयो। अब हामी देख्न सक्छौँ यसमा देयरफोर हाम्रो कन्ज्युमर है त, कन्ज्युमर सरप्लस, कन्ज्युमर सरप्लस जसलाई हामी भन्छ सी डट ग्यास है, त्यसलाई हामी के भन्छ एपिईलाई चाहिँ हामी कन्ज्युमर सरप्लस भन्छौँ है त। अब यसरी हाम्रो प्रोड्युसर सरप्लस पनि आयो र कन्ज्युमर सरप्लस पनि आयो भनेदेखि हाम्रो देयरफोर टोटल है त, देयरफोर टोटल हाम्रो सरप्लस है त, देयरफोर हाम्रो टोटल सरप्लस इक्वल टु कति हुन्छ त, इक्वल टु हाम्रो ठ्याक्कै सिपिई प्लस एपिई भनेर बुझ्ने भयो। अब त्यो कुरा चाहिँ अब हाम्रो टोटल सरप्लस भनेको त जस्तै अब हाम्रो के आउँछ त यसमा, यो टोटल जोडेर आउने भनेको हाम्रो यहाँ रहेको छ नि यो जुन टोटल के यो, अब चाहिँ अब आउँछ है हाम्रो ए सी अथवा ईबाट जाउँ न त है त, एई सीबाट यो कुराहरू नि भयो, हो यो चाहिँ हाम्रो के हो त टोटल हो भन्ने चाहिँ बुझिन्छ। अब टोटल हो भने चाहिँ यो टोटललाई चाहिँ हामी के गर्छौँ त यसरी पुरै यसले नै लाउँछ है त, यो के हो त हाम्रो यो चाहिँ टोटल, यो कुराहरू हुने भयो है त। टोटल सरप्लस जसलाई हाम्रो सर्टकटमा के भन्नु छ भन्दा एइसीलाई चाहिँ हामी टोटल सरप्लस भन्छौँ। अब यसै गरी अब हाम्रो जुन टोटल सरप्लसलाई चाहिँ अब हामीले सबै कुरा बुझ्दाखेरि चाहिँ अब के रहेछ भन्दा है त, नेटमा चाहिँ कि हामीले पहिला त यसरी बुझेको थियो, तर नेटमा चाहिँ हाम्रो यो टोटल सरप्लस है त, टोटल सरप्लस भनेको चाहिँ हाम्रो के रहेछ भन्दा द एमाउन्ट है त, द एमाउन्ट द बायर इज के हो त विलिङ टु पे है त, विलिङ टु पे माइनस हाम्रो के आउँछ त कस्ट टु सेलर्स, जुन हाम्रो सेलर्सलाई भएको कस्ट हो। यसरी पनि योबाट पनि हाम्रो आउने भयो टोटल सरप्लस है त, यो कुराहरू हुने भयो। यसरी नै हजुरहरूले चाहिँ यसमा चाहिँ धेरै कुराहरू चाहिँ गर्न सक्ने हुनेछ, जसमा चाहिँ यो हाम्रो यहाँ माथिको भनेको है त के छ हाम्रो यसमा, यो माथिको भनेको हाम्रो के हो त, यो भनेको कन्ज्युमर सरप्लस हो है त, कन्ज्युमर सरप्लसको कुरा आउँछ। र यसभन्दा यो तलको रहेको छ, यो तलको चाहिँ हाम्रो के हो त भन्दा यो भनेको हाम्रो प्रोड्युसर सरप्लस है त, यसलाई हामी भन्छौँ प्रोड्युसर्स सरप्लस है त, यो कुराहरू हुने भयो। अब लगभग अब हाम्रो यसमा हामीले पढ्नुपर्ने बुझ्नुपर्ने भनेको यति नै कुराहरू है त यसमा। अब हेरौँ त
जसमा अब यसको डायग्रामको चाहिँ अब डिफाइन गर्ने कि नगर्ने भन्ने कुरा आयो कि अब डिफाइन भनेको त अब त्यही हो जुन हाम्रो एक्स एक्सिसमा एक्स एक्सिसमा यति पर्छ वाइ एक्सिसमा यस्तो पर्छ भन्ने कुरा अब जुन कुरा त हाम्रो इक्विलिब्रियम पोइन्ट यो हो सबै हो भनेर हामीलाई थाहा नै भइसक्यो अब यति गर्दा पनि हजुरहरूले चाहिँ बुझ्नुहुन्छ है त यसमा चाहिँ हाम्रो चाहिँ अब यहाँ रहेको छ यसलाई हेरौँ त मार्केट इफिसियन्सी भन्ने बित्तिकै के रहेछ भन्दा है त अ मार्केट इज इफिसियन्ट इफ द maximum amount of goods and the services are being produced with a given level of resources and if no additional output is possible without increasing the amount of the input भन्ने कुरा भयो है त र यसपछि हाम्रो यहाँ रहेको छ मेजरिङ मार्केट इफिसियन्सी बाई कन्ज्युमर सरप्लस एन्ड प्रोड्युसर सरप्लस टोटल सरप्लस पनि भन्न सकिन्छ है त त्यसबाट चाहिँ हामीले गर्न सक्छौँ मेजरमेन्ट अर्थात् मापन चाहिँ हामीले गर्न सक्छौँ भन्ने कुरा यसमा गरे है त यसरी हाम्रो टोटल सरप्लसमा के छ त हाम्रो कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस भनेर आउने भयो र यसरी हाम्रो कन्ज्युमर सरप्लस अन्तर्गत द एमाउन्ट अ बायर इज विलिङ टु पे माइनस हाम्रो के आउँछ त द एमाउन्ट द बायर एक्चुअली पे फर इट भन्ने कुरा हो है त यसरी हाम्रो अर्को यहाँ रहेको छ प्रोड्युसर है त के छ हाम्रो प्रोड्युसर सरप्लस इक्वल्स टु हाम्रो एमाउन्ट रिसिभ बाई द सेलर माइनस कस्ट टु सेलर भन्ने कुरा भयो र यसरी हाम्रो टोटल सरप्लस अन्तर्गत कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस भन्ने कुरा भयो है त र यसरी हाम्रो यहाँ हेर्न सक्छौँ जुन कन्ज्युमर सरप्लस अन्तर्गत द एमाउन्ट अफ बायर इज विलिङ टु पे माइनस द एमाउन्ट द बायर एक्चुअली पेज फर इट भन्ने कुरा भयो प्लस अब हाम्रो यहाँ प्रोड्युसर सरप्लसको कुरा आउने भयो यसमा एमाउन्ट रिसिभ्ड बाई सेलर माइनस कस्ट टु द सेलर र नेटमा चाहिँ हाम्रो टोटल सरप्लस भने चाहिँ के रहेछ भन्दा द एमाउन्ट द बायर इज विलिङ टु पे माइनस कस्ट टु द सेलर भने चाहिँ जुन हाम्रो एमाउन्ट जति चाहिँ हाम्रो बायरले चाहिँ तिर्न चाहन्छन् हो एमाउन्ट बायर वान्ट्स टु पेबाट चाहिँ विलिङनेस टु पे भनौँ न बायरले चाहिँ जति पैसा तिर्न चाहन्छन् त्यसबाट चाहिँ हाम्रो सेलरलाई चाहिँ भोग्नु परेको उसले चाहिँ भोग्नु परेको कस्टलाई त है त कस्टलाई चाहिँ हाम्रो घटाउनेको चाहिँ कुरा यहाँ गर्ने गर्दछ है त यो कुराहरू हुने भयो यसरी चाहिँ यो डायग्रामबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ हामीले हेरिसक्यौँ यो भनेको हाम्रो के हो त यसरी यो सुरुको यति भनेको हाम्रो कन्ज्युमर सरप्लस चाहिँ रहेको छ र बाँकी हाम्रो यो भनेको चाहिँ के हो त भन्दा यो चाहिँ हाम्रो प्रोड्युसरको सरप्लस रहेको छ यसरी चाहिँ हाम्रो चाहिँ कन्सेप्टहरू चाहिँ लगभग चाहिँ यति नै हो है त यसमा अब यति नै हो अब ठिकै छ जुन हाम्रो सङ्केत भयो यसकै आधारमा चाहिँ हामीले एक्जाममा चाहिँ हामीले हिसाब गर्नुपर्ने हुन्छ है त यो कुराहरू भयो र यसपछि अब हाम्रो यसै च्याप्टरसँग सम्बन्धित हाम्रो 2 मार्क्समा सोधिने प्रश्नहरू जुन हाम्रो हल्का यसमा बाँकी छ हाम्रो कभर गर्नुपर्ने त्यसलाई म यसै क्लासमा चाहिँ कम्प्लिट गरिदिन्छु त्यसपछि हाम्रो यदि हजुरहरूलाई यसभन्दा अरू अझै क्लासेस आवश्यक पऱ्यो भनेदेखि चाहिँ यो क्लासेसको चाहिँ जुन हाम्रो यो च्याप्टर 2 को चाहिँ अरू पार्ट पनि बनाउँला है त जुन हाम्रो न्युमेरिकलको लागि चाहिँ छुट्टा छुट्टै अनि जुन हाम्रो सर्ट क्वेसन लङ क्वेसन पार्ट 1 पार्ट 2 भनेर त्यसरी आउँछ है त यसरी यसमा पार्ट 9 भनेर जोडेर आउँदैन त्यो कुराहरू भयो र अब हेरौँ त जुन हाम्रो चाहिँ एक्जाममा चाहिँ 2 मार्क्समा सोधिने यसबाट अरू हेरौँ त जस्तै यहाँ सोधेको छ हामीलाई कन्ज्युमर सरप्लसलाई चाहिँ हामीलाई डिफाइन गर भनेर चाहिँ है त अब कन्ज्युमर सरप्लस भन्ने बित्तिकै अब हामीलाई थाहा नै छ त्यो भनेको त अब हामीले अघि नै हेरिसक्यो है कन्ज्युमर सरप्लस भन्ने बित्तिकै के हो भन्दा कन्ज्युमर सरप्लस इज डिफरेन्सेस बिट्विन के बिचको भिन्नता भन्दा जुन हाम्रो कन्ज्युमरले चाहिँ विलिङ गर्छ नि कन्ज्युमर विलिङनेस टु पे बाट चाहिँ हामीले के घटाउनु पर्ने भयो भन्दा चाहिँ द एमाउन्ट सी अर ही एक्चुअली वान्ट्स टु पे भन्ने कुरा भयो है त त्यो कुरा भयो अर्को भनेको हाम्रो प्रोड्युसर सरप्लस भयो अब त्यो भनेको प्रोड्युसर सरप्लस इज डिफरेन्सेस बिट्विन द अमाउन्ट द्याट द सेलर रिसिभ्स फ्रम द सेल अफ द आउटपुट माइनस अब हाम्रो के हुन्छ त कस्ट अफ द प्रोडक्सन जति पनि उसले उत्पादन गर्दाखेरि लाग्यो लागतबाट चाहिँ उसले चाहिँ जति पनि गुड्सहरू बेचेर पायो नि हो त्यसको भिन्नतालाई नै हामीले प्रोड्युसर्स सरप्लस भन्छौँ यो कुराहरू भयो त अब हाम्रो यहाँ रहेको छ मिनिमम प्राइस म्याक्सिमम प्राइस हामीले यसभन्दा जुन पार्ट 7 मा हामीले पार्ट 8 मा हो कि 7 मा है 7 मा होला हामीले अलरेडी कभर गरिसकेका छौँ जुन हाम्रो यो म्याक्सिमम प्राइसको बारेमा यो मिनिमम प्राइसको बारेमा है त्यो चाहिँ त्यसमा हेर्नु होला यसलाई पनि हामीले अलरेडी कभर गरिसकेका छौँ र अर्को भनेको मार्केट इफिसियन्सी हामीले भर्खर नै कभर गऱ्यौँ र अर्को चाहिँ के छ भन्दा जुन हाम्रो कस्तो टाइपको चाहिँ इफेक्ट पर्छ भनेर चाहिँ त वाट इज द इफेक्ट अफ द इन्क्रिज इन द ट्याक्स इन द इक्विलिब्रियम प्राइस एन्ड द क्वान्टिटी भन्ने चाहिँ हामीलाई सोधेको छ है त यसमा के छ हाम्रो यसमा जस्तै क्वेसन चाहिँ यो लगभग हामीले कभर गरेको त्यही पनि अब एक्जाममा सोधिहालेको बेलामा चाहिँ अब नझुकोस् भनेर चाहिँ हामीले यसलाई हेर्छौँ है त जस्तै यहाँ रहेको छ वाट इज द
इफेक्ट है त वाट इज द इफेक्ट अफ इन्क्रिज इन केमा भन्दा ट्याक्स इन इक्विलिब्रियम प्राइस एन्ड के हो त भन्दा क्वान्टिटी भन्ने कुरा चाहिँ बुझ्छ है त। अब यसलाई हामीलाई के भनेको छ भन्दा हेरौँ त क्वेसन राम्रोसँग। वाट इज द इफेक्ट अफ द इन्क्रिज इन द ट्याक्स इन द इक्विलिब्रियम प्राइस एन्ड द क्वान्टिटी। जब चाहिँ हाम्रो मार्केट चाहिँ इक्विलिब्रियम पोइन्टमा थियो, अर्थात् हाम्रो त्यहाँ चाहिँ इक्विलिब्रियम प्राइस थियो र इक्विलिब्रियम क्वान्टिटी थियो हो, त्यस्तो अवस्थामा चाहिँ जब चाहिँ गभर्मेन्टले के गरिदियो भन्दा चाहिँ ट्याक्सेस इम्पोजेस गर्यो हो, त्यस्तो अवस्थामा ट्याक्स के भयो त इन्क्रिज भयो हो। यसरी ट्याक्सेस इन्क्रिज हुने अवस्थामा है त, यसरी ट्याक्सेसहरू चाहिँ हाम्रो इन्क्रिज हुने अवस्थामा अब के भयो त यसमा हाम्रो ट्याक्सेसहरू चाहिँ इन्क्रिज हुने अवस्थामा अब के हुन गयो त हाम्रो पक्कै पनि हाम्रो उत्पादन गर्दाखेरिको लागत त हाम्रो बढी हुन गयो है। इन्क्रिज इन द प्रोडक्सन है त, इन्क्रिज इन द प्रोडक्सन कस्ट। यसरी हाम्रो प्रोडक्सन कस्टमा इन्क्रिज हुँदाखेरि अब के हुन्छ त प्रोडक्सन कस्टमा इन्क्रिज हुँदाखेरि जति पनि हामीले क्वान्टिटी सप्लाइड गर्थ्यो, हाम्रो जुन आउटपुट थियो हो, त्यो क्वान्टिटी सप्लाइड अफ द आउटपुट चाहिँ हाम्रो कम हुन जान्छ, जसमा चाहिँ फल हुन हुन्छ भन्ने कुरा छ है त हो। त्यही कुरा चाहिँ अब हामीले यहाँ यसरी लेख्नुपर्ने हुन्छ है त। when tax increases के हुन्छ हाम्रो यसमा there will be increase in के भन्दा इक्विलिब्रियम है त। there is increase in इक्विलिब्रियम प्राइस है त। बट इक्विलिब्रियम प्राइसमा चाहिँ बढी हुन्छ, तर बट फल इन इक्विलिब्रियम प्राइसमा चाहिँ कसरी वृद्धि हुन्छ भन्दा जब हाम्रो त्यो वस्तु उत्पादन गर्दाखेरि ट्याक्स इम्पोज गरिसकेपछि धेरै खर्च लाग्छ नि त, त्यही भएर है त। बट फल केमा भयो हेर्नु त, बट फल इन क्वान्टिटी अफ आउटपुट भन्ने कुरा चाहिँ यहाँ रह्यो है त। यो कुराहरू हुने भयो, यसरी चाहिँ हामीले कभर गर्न सक्छौँ। यहाँ रहेको छ वाट इज द इफेक्ट अफ इन्क्रिज इन द ट्याक्स इन इक्विलिब्रियम प्राइस एन्ड द क्वान्टिटी भन्ने कुरा छ। यहाँ हामीले हेर्न सक्छौँ वेन ट्याक्स इन्क्रिजेज देयर विल बी इन्क्रिज इन इक्विलिब्रियम प्राइस बट फल इन क्वान्टिटी अफ द आउटपुट भन्ने कुरा भयो, यो कुरा भयो है त। र विशेष गरी हामीले चाहिँ कभर गरेको भनेको एउटा कुरा के भन्दा चाहिँ यस्तो कभर गर्न बाँकी छ, जस्तै यसमा कहिलेकाहीँ सर्ट क्वेसनमा सोधेको देखिन्छ। जस्तै हाम्रो के भन्दा चाहिँ जुन हाम्रो राइटवार्ड सिफ्ट हुन्छ नि, जुन राइटवार्ड सिफ्ट हुन्छ जुन हाम्रो सप्लायर कर्भ हो, त्यसरी चाहिँ कुन कुन फ्याक्टरको कारणले गर्दाखेरि चाहिँ हो भन्दाखेरि अब हामीलाई सिफ्ट हुने कारणहरू त थाहा छ, तर राइटवार्डै सिफ्ट हुने कारण है त के हो भन्दा राइटवार्ड हो। त्यसलाई चाहिँ अब हामी हेर्छौँ है त। यहाँ रहेको छ यसरी लिस्ट आउट द, यो 2 मार्क्समा सोधेको प्रश्नहरू है त यसरी। यो पनि 2 मार्क्सको लागि, यसमा पनि अब हाम्रो 2 मार्क्सको लागि यहाँ भनेको छ लिस्ट आउट द है त, लिस्ट आउट द फ्याक्टर्स द्याट है त, फ्याक्टर्स द्याट कज राइटवार्ड है त, द्याट कज राइटवार्ड सिफ्ट इन सप्लाई कर्भ है त। सप्लाई कर्भमा चाहिँ किन चाहिँ हाम्रो चाहिँ राइटवार्ड सिफ्ट हुन्छ भन्ने कुरा भयो। यो भनेको चाहिँ हाम्रो सिफ्टको केस आयो, जुन हाम्रो अब यसरी सप्लाई कर्भ चाहिँ सिफ्ट राइटवार्ड हुनु भनेको चाहिँ मेन कारण भनेको अब किन सिफ्ट हुन्छ भन्दा जब चाहिँ हाम्रो सप्लाईमा चाहिँ बढी हुन्छ, जब चाहिँ सप्लाई चाहिँ हाम्रो बढी हुन्छ त्यस्तो अवस्थामा चाहिँ हाम्रो यसरी चाहिँ सिफ्ट हुन्छ सप्लाई कर्भ राइटतर्फ हो। त्यो हुनुको कारण भनेको के हो भन्दा चाहिँ जब चाहिँ जुन फ्याक्टरहरू हुन्छ नि, जस्तै त्यो फ्याक्टरहरू अन्तर्गत जब चाहिँ हाम्रो नम्बर अफ द फर्म, जसले चाहिँ अब धेरै नम्बर अफ द फर्म, त्यो नम्बर अफ द फर्ममा चाहिँ हाम्रो इन्क्रिज भयो भनेदेखि त्यस्तो अवस्थामा अब हाम्रो के हुने भयो त, हाम्रो यसरी सप्लाई चाहिँ बढी हुन्छ। जति धेरै फर्महरू भयो त्यति धेरै नै हुने भयो, सप्लाई बढी हुने भयो। र अर्को भनेको अब हाम्रो टेक्नोलोजी चाहिँ हामीले यसरी एडभान्समेन्टहरू चाहिँ गऱ्यो भनेदेखि राम्रो राम्रो प्रविधिहरूको नयाँ प्रविधिहरूको युज गरेको अवस्थामा अब टेक्नोलोजीहरू धेरै युज गरिसकेपछि अब हाम्रो प्रोडक्सन कस्ट हुन्छ नि, उत्पादन गर्दाखेरिको लाग्यो खर्च हो, त्यो उत्पादन गर्दाखेरि जुन हाम्रो खर्च लाग्छ हो, त्यो खर्च त एकदमै के हुन्छ त कम हुने गर्दछ है त। त्यो खर्च हाम्रो के हुन्छ त कम हुने गर्दछ भन्ने कुरा चाहिँ यहाँ रह्यो।
अब यसरी हामीले यहाँ भन्न सक्छौँ जुन हाम्रो उत्पादन खर्चमा चाहिँ के हुन्छ त कमी आउने भइसकेपछि अब हाम्रो आउटपुट सप्लाइड हुने क्वान्टिटी के हुन्छ त बढी हुन्छ। हो त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सप्लाई कर्भ चाहिँ सिफ्ट हुने गर्दछ है त, त्यो कुरा भयो। र अर्को भनेको चाहिँ अब जब पनि हाम्रो उत्पादन गर्दाखेरि लाग्ने खर्चहरू अथवा जुन हाम्रो रिसोर्सेस अथवा इनपुटहरू चाहिँ त्यसको चाहिँ मिनिमम प्राइस हुन्छ नि, हो त्यस्तो अवस्थामा चाहिँ हाम्रो कस्ट अफ द प्रोडक्सन थोरै हुन्छ। कस्ट अफ द प्रोडक्सन अब हाम्रो थोरै भएको अवस्थामा अब के हुन्छ त भन्दा जुन हाम्रो कस्ट अफ द प्रोडक्सन थोरै हुने अवस्थामा अब हाम्रो सप्लाइड क्वान्टिटी के हुन्छ त बढी हुन्छ। त्यो कुराहरू चाहिँ यहाँ आउने भयो है त। र यसै गरी अर्को कुरा के हो भन्दा जुन हाम्रो इन्फ्रास्ट्रक्चर भनेपछि हाम्रो विकासका पूर्वाधारहरू जस्तै शिक्षा, स्वास्थ्य, सञ्चार है त्यो कुराहरू आउनुभयो। जस्तै अब हाम्रो इलेक्ट्रिसिटी विद्युतको कुरा आउने भयो। हो यस्ता हाम्रो इन्फ्रास्ट्रक्चरहरूको चाहिँ यदि विकास भएको छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ सहजै रूपमा चाहिँ जुन हाम्रो सप्लायरहरू हुन्छ नि अर्थात् हाम्रो प्रोड्युसरहरू हुन्छ उनीहरूले चाहिँ धेरै मात्रामा चाहिँ सप्लाई गर्न सक्छ नि त। त्यसै कारणले गर्दाखेरि है त उनीहरूले के गर्न सक्छ त धेरै मात्रामा चाहिँ सप्लाई गर्न सकिने भएको कारणले गर्दाखेरि अब हाम्रो यो सप्लाई बढी हुन्छ। यसरी सप्लाई बढी हुने बित्तिकै जुन हाम्रो सप्लाई कर्भ चाहिँ लेफ्टवार्डतर्फ नगएर चाहिँ राइटवार्डतर्फ चाहिँ जाने गर्दछ है त। र यसै गरी अर्को भनेको जुन हाम्रो फर्मको चाहिँ गोलमा अर्थात् उसको चाहिँ गोलमा चाहिँ भर पर्ने कुरा भयो है त। अब त्यो गोलमा पनि कस्तो भन्दा जसमा चाहिँ उसले के गरे कस्तो गोल राख्यो भन्दा चाहिँ जति सक्दो प्राइस चाहिँ जतिसुकै होस् कम प्राइस भए पनि हामीले चाहिँ प्राइस जतिसुकै भयो भने म्याक्सिमम चाहिँ हामीले बिक्री गर्ने हो। त्यस्तो यदि उद्देश्य छ भनेदेखि उसको सप्लाई चाहिँ बढी हुन जान्छ। हो यसरी सप्लाई बढी हुने बित्तिकै के हुन्छ त भन्दा हाम्रो चाहिँ यसरी सप्लाई कर्भ चाहिँ राइटवार्डतर्फ चाहिँ सिफ्ट हुन थाल्छ है त। यसमा चाहिँ अब हामीले यहाँ लेख्न सक्छौँ यसको लिस्ट अन्तर्गत है त के भनेर भन्दा द फ्याक्टर कजिङ अफ राइटवार्ड है त, राइटवार्ड सिफ्ट इन केमा भन्दा सिफ्ट इन सप्लाई कर्भ भन्ने कुरा भयो त। सिफ्ट इन सप्लाई कर्भ आर एज फलोज भन्ने कुरा भयो त यसमा, जसमा चाहिँ अब हाम्रो नम्बर 1मा रिजन थियो के भनेको भन्दा इन्क्रिज इन द नम्बर अफ द फर्म है त, इन्क्रिज इन नम्बर अफ फर्म्स। यो फर्म्सहरूले त अब जति धेरै फर्म्स भयो तिनीहरूले अब सप्लाई अब धेरै गर्छ नि त। त्यसै कारणले गर्दाखेरि यसरी सप्लाई धेरै हुने बित्तिकै हाम्रो सप्लाई कर्भ हाम्रो के हुन्छ त राइटवार्डतर्फ चाहिँ सिफ्ट हुने गर्दछ। र अर्को भनेको चाहिँ हाम्रो यहाँ रहेको छ यसै अन्तर्गत जस्तै इम्प्रुभमेन्ट इन द टेक्नोलोजी है त। हाम्रो चाहिँ यसरी यहाँ रहेको छ इम्प्रुभमेन्ट इन केमा भन्दा टेक्नोलोजीमा है त। टेक्नोलोजीमा चाहिँ हाम्रो के भयो भन्दाखेरि इम्प्रुभमेन्ट भयो भनेदेखि त्यस्तो अवस्थामा अब जुन हाम्रो यहाँ रहेको छ जुन टेक्नोलोजीमा चाहिँ इम्प्रुभमेन्ट अथवा एडभान्सेस भयो भनेदेखि अब जति धेरै हाम्रो टेक्नोलोजी राम्रो हुँदै गयो नि त्यस्तो अवस्थामा हाम्रो उत्पादन गर्दाखेरि लाग्ने लागत पनि हाम्रो के हुन्छ त कम हुन्छ। यसरी उत्पादन गर्दाखेरि लाग्ने लागत कम भएपछि हाम्रो चाहिँ जुन आउटपुटको सप्लाई हुन्छ नि त्यसको चाहिँ बढी हुन जान्छ है त, त्यो कुराहरू भयो। र अर्को हाम्रो यहाँ नम्बर 3मा रहेको छ जुन हाम्रो कस्ट अफ द प्रोडक्सन भने मतलब वस्तु तथा सेवाहरू उत्पादन गर्दाखेरि लाग्ने लागतको चाहिँ कुरा गर्छ है त यसमा। यो भयो। यसमा के छ भन्दा हाम्रो यहाँ डिक्रिज है त, डिक्रिज इन कस्ट अफ प्रोडक्सन, डिक्रिज इन द कस्ट अफ द प्रोडक्सन अर्थात् है हामीले यसरी वस्तु तथा सेवाहरू उत्पादन गर्दाखेरि लाग्ने लागत जति थोरै हामीले लगायो नि हो त्यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ सप्लाइड क्वान्टिटी के हुन्छ त बढी हुन्छ। तब तर ठ्याक्कै यसको अपोजिट जब हामीले कस्ट अफ प्रोडक्सन हुन्छ नि जति धेरै लगायौँ त्यस्तो अवस्थामा चाहिँ अब हाम्रो के हुन्छ त भन्दा त्यस्तो अवस्थामा हाम्रो सप्लाइड क्वान्टिटी चाहिँ कमी हुन्छ। यसरी सप्लाइड क्वान्टिटीमा कमी भइसकेपछि हामीले अब के भन्न सक्छौँ भन्दा हाम्रो राइटवार्ड सिफ्ट नभएर चाहिँ सप्लाई कर्भ चाहिँ लेफ्टवार्डतर्फ चाहिँ सिफ्ट हुन जान्छ है त। र यसरी अब यहाँ रहेको छ हाम्रो आइबीमा अर्को भनेको इन्फ्रास्ट्रक्चरमा है त, विकासका पूर्वाधारहरू जस्तै हाम्रो शिक्षा अर्थात् एजुकेसन, हेल्थ, कम्युनिकेसन र त्यति मात्रै नभएर अरू हाम्रो के हुन सकिन्छ त कम्युनिकेसन बाहेक अरू हाम्रो जस्तै हाम्रो विकासका पूर्वाधार अर्थात् हाम्रो इन्फ्रास्ट्रक्चर अन्तर्गत अब हाम्रो अरू के पर्छ शिक्षा, स्वास्थ्य, सञ्चार है त्यो कुराहरू भयो, विद्युत अर्थात् इलेक्ट्रिसिटी
को कुरा भयो हो। यस्तो पुगेको ठाउँमा त सहजै ढङ्गबाट त हामीले जुन सप्लायरहरूले अथवा प्रोड्युसरहरूले वस्तु तथा सेवाहरू चाहिँ यसरी उनीहरूले पठाउन सकिन्छ नि त। त्यही भएको कारणले गर्दाखेरि है त यो कुराहरू हाम्रो यसमा आउने भयो लगभग है त। डिक्रिज इन द प्रोडक्सन कस्ट भयो। यसरी डिक्रिज इन द प्रोडक्सन कस्ट पछि अर्को हाम्रो छ डेभलपमेन्ट इन द इन्फ्रास्ट्रक्चर। डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर कुरा आयो। विकासका पूर्वाधारहरूमा जति धेरै विकास भयो त्यति धेरै नै हाम्रो सप्लाइड क्वान्टिटी हुन्छ। यसरी सप्लाइड क्वान्टिटी बढी हुने बित्तिकै हाम्रो जुन हाम्रो सप्लाई कर्भ छ त्यो चाहिँ हाम्रो राइटवार्डतर्फ चाहिँ सिफ्ट हुने गर्दछ है त। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ भीमा। जस्तै हाम्रो यहाँ रहेको छ सेल्स म्याक्सिमाइजेसन गोल अफ द फर्म भन्ने कुरा रह्यो है त। अब जस्तै हामीले यहाँ भन्न सक्छौँ जुन हाम्रो यदि कम्पनीले अथवा फर्मले चाहिँ जुन हाम्रो वस्तु तथा सेवाहरू उत्पादन गर्ने फर्म हुन्छ हो त्यो फर्मले चाहिँ अब के गर्यो भन्दा चाहिँ कस्तो उद्देश्य सेट गर्यो भन्दा चाहिँ जुन जतिसुकै प्राइस होस् तर हामी के गर्छौँ त यसलाई जतिसुकै प्राइस भए पनि हामीले यसलाई चाहिँ सेल्स चाहिँ गर्छौँ है त। म्याक्सिमम् धेरैभन्दा धेरै जति मात्रामा चाहिँ हामीले सेल्स गर्न सक्छौँ त्यति नै सेल्स गर्ने चाहिँ यदि यसले यस्तो उद्देश्य राखेर चाहिँ यसले धेरै मात्रामा सप्लाई गर्छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो सप्लाई धेरै हुने भयो। सप्लाई धेरै हुने बित्तिकै हाम्रो के हुन्छ त यसरी जुन हाम्रो सप्लाई कर्भ चाहिँ सिफ्ट हुने गर्दछ है त राइटवार्डतर्फ। र ठ्याक्कै यो चाहिँ हाम्रो यहाँ एउटा क्वेसनको एन्सर भयो जुन हाम्रो के थियो भन्दा यहाँ लिस्ट आउट द फ्याक्टर्स द्याट कज राइटवार्ड सिफ्ट इन द सप्लाई कर्भ है। द फ्याक्टर कजिङ अफ द राइटवार्ड सिफ्ट इन द सप्लाई कर्भ आर एज फलोज भनेर चाहिँ नम्बर आइमा चाहिँ हाम्रो इन्क्रिज इन द नम्बर अफ द फर्म्स। नम्बर हाम्रो डबल आइमा रहेको छ इम्प्रुभमेन्ट इन द टेक्नोलोजी। र हाम्रो ट्रिपल आइमा रहेको छ हाम्रो इन्क्रिज इन द कस्ट अफ द प्रोडक्सन। र हाम्रो आइभीमा रहेको छ हाम्रो डेभलपमेन्ट इन द इन्फ्रास्ट्रक्चर। र हाम्रो भीमा रहेको छ यसमा सेल्स म्याक्सिमाइजेसन गोल अफ द फर्म भन्ने कुरा भयो है त। र ठ्याक्कै यसको अपोजिट हाम्रो अर्को प्रश्न पनि हामीलाई सोध्न सक्छ कि जस्तै फ्याक्टर कजिङ एकदम सुन्नु है राम्रोसँग जुन हाम्रो लिस्ट आउट द फ्याक्टर्स द्याट कज राइटवार्ड नभएर के हुन्छ त अब यसमा चाहिँ हाम्रो लेफ्टवार्ड कुरा आउँछ है त। के आउँछ लेफ्टवार्ड भन्ने बित्तिकै के हो भन्दा जसमा चाहिँ हाम्रो जुन सप्लाई गर्ने क्वान्टिटी हुन्छ नि त्यसमा चाहिँ कमी आउने भन्ने कुरा गर्छ है त। जुन हाम्रो सप्लाई कर्भ चाहिँ के हुन्छ त राइटवार्डतर्फ नगएर चाहिँ लेफ्टवार्ड चाहिँ हाम्रो कसरी हुन्छ हो। त्यसरी लेफ्टवार्ड जाने बेलामा है त त्यस्तो अवस्थामा त्यो फ्याक्टरहरू चाहिँ के हो भन्दा ठ्याक्कै यसको अपोजिट के यहाँ चाहिँ यसरी इन्क्रिज इन द नम्बर अफ द फर्म भनेको छ भने त्यसको एन्सर यसरी लेफ्टवार्ड हुने बेला के हुन्थ्यो त यसमा चाहिँ डिक्रिज इन द नम्बर अफ फर्म है। यसलाई पनि नोट डाउन गर्नु होला हाम्रो। जस्तै यहाँ इम्प्रुभमेन्ट इन द टेक्नोलोजी रहेको छ भनेदेखि त्यहाँ चाहिँ के हुन्छ त भन्दा इम्प्रुभमेन्ट नभएर चाहिँ रिडक्सन इन द टेक्नोलोजी हुन्थ्यो है त। र त्यसै गरी डिक्रिज इन द कस्ट अफ द प्रोडक्सन भनेको छ त्यसमा चाहिँ के हुन्थ्यो भन्दा इन्क्रिज इन द कस्ट अफ द प्रोडक्सन भन्ने हुन्थ्यो है त। र त्यसै गरी यहाँ डेभलपमेन्ट इन द इन्फ्रास्ट्रक्चर भनेको छ है त त्यहाँ चाहिँ डेभलपमेन्ट इन द इन्फ्रास्ट्रक्चर नभएर चाहिँ जस्तै लेस डेभलपमेन्ट इन द इन्फ्रास्ट्रक्चर पनि भन्न सकिन्छ है त। र सेल्स म्याक्सिमाइजेसन गोल अफ द फर्म भनेको छ त्यहाँ चाहिँ के हुनसक्छ त हाम्रो त्यसको चाहिँ प्रफिट म्याक्सिमाइजेसन गोल हुन्थ्यो है त। प्रफिट के हो त म्याक्सिमाइजेसन है त यसरी चाहिँ हुन्थ्यो। प्रफिट म्याक्सिमाइजेसन गोल चाहिँ हुन आउँथ्यो। त्यो कुराहरू चाहिँ यसमा आउने भयो है त। विशेष गरी यस्तै कुराहरू हो हाम्रो जुन एक्जाममा सोधिने। र यदि हजुरहरूलाई यसै च्याप्टरसँग सम्बन्धित जुन हामीले पार्ट 8सम्म हामीले पढिसक्यौँ र हाम्रो कुनै पनि कन्सेप्ट हाम्रो अझै पनि कभर गर्नुहोस् जस्तो लाग्छ भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला। र अर्को भनेको चाहिँ हाम्रो अब यसको न्युमेरिकल पोर्सन जुन हाम्रो सर्ट क्वेसन प्लस हाम्रो 10 मार्क्समा सोधिने प्रश्नहरूलाई चाहिँ यसरी हामी पार्ट 1 पार्ट 2 पार्ट 3 गरेर नै सकाउँछौँ है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र यदि हजुरहरूलाई यदि केही क्वेरी छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला। र यसभन्दा अगाडिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त।